आदरणीय दर्शकहरू, नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम बीज टकमा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी, छलफल, बहस, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारीबाट विश्वको अर्थतन्त्र भारी रूपमा प्रभावित बनेको छ। यसबाट नेपालको पनि अर्थतन्त्रका हरेक क्षेत्र प्रभावित बनेका छन् र यसले नेपालको आर्थिक विकासको गतिलाई निकै तल ल्याएको छ र यसको असर आगामी केही वर्षसम्म जारी रहने प्रक्षेपण पनि अन्तर्राष्ट्रिय संस्थाहरू, विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले गरेका छन्। सरकारले कोरोनाको कहरबाट नेपालका विभिन्न अर्थतन्त्रका विभिन्न पक्षहरूमा परेको प्रभावलाई कम गर्न प्रयासहरू गरेको छ, तर ती पर्याप्त नभएको नेपालको निजी क्षेत्रको भनाइरहेको छ। आजको बीज टकमा हामी कोभिडबाट नेपालको अर्थतन्त्रमा परेको प्रभाव, यसको प्रभावलाई कम गर्न सरकारले चालेका कदम, यसका प्रभावकारिता, अहिलेको आवश्यकता लगायतका बारेमा कुराकानी गर्नेछौँ। साथै केही दिन अगाडि मात्र सार्वजनिक गरिएको नेपालको मानव विकास परिसूचकाङ्कका बारेमा पनि कुराकानी हुन्छ र यो परिसूचकाङ्कको जुन स्थिति छ यसलाई कोभिडको कति प्रभाव पर्यो भन्ने बारेमा पनि कुराकानी हुनेछ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ वरिष्ठ अर्थविद, यो क्षेत्रको बारेमा अध्ययन पनि गरिराख्नुभएका डाक्टर डिलराज खनाल आज हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। कस्तो छ डाक्टर साहब, अब अहिलेको स्थिति के देखिन्छ? कोभिडबाट नेपालको अर्थतन्त्रमा परेको प्रभाव अहिलेको अवस्थामा कस्तो देखिन्छ डाक्टर साहब? पहिलो कुरा त जति बेला चाहिँ हामीले अलिक कम पर्ला भनेर चाहिँ आकलन गरेका थियौँ, त्योभन्दा स्थिति फरक छ। तर पनि के हो भने गत वर्ष र अहिलेको हामीले स्थितिलाई हेऱ्यौँ भनेदेखि अहिले जस्तो रेमिटेन्स जति हामीले नकारात्मक होला भनेको थियौँ त्यसमा अलिकति केही सकारात्मक देखिएको छ र बिस्तारै अलिअलि आर्थिक क्रियाकलापहरू, गतिविधिहरू पनि चल्न थालेका, सञ्चालन हुन थालेका, गतिविधिहरू बढ्न थालेका स्थिति पनि छन्। तर समग्रमा के देखिन्छ भने गत वर्ष जुन किसिमको आकलन गरिएको थियो त्योभन्दा बढी नकारात्मक असर पर्ने र यो वर्ष पनि जसरी बजेटले चाहिँ तपाईँको उच्च आर्थिक वृद्धि दरको परिकल्पना गरेको छ त्योभन्दा धेरै कम दरले आर्थिक वृद्धि हुने एउटा स्थिति छ। एकातिर आर्थिक वृद्धि र त्यससँग जोडेर तपाईँको जसरी तपाईँको यो स्वास्थ्य सङ्कट छ, जसरी मान्छेको चाहिँ रोजगारी वा जनजीविकाको चाहिँ सङ्कट छ, अर्थतन्त्रका विविध क्षेत्रमा जुन किसिमको सङ्कट छ, त्यो सङ्कटबाट उन्मुक्तिको निम्ति धेरै चुनौतीहरू थपिएका छन्। तपाईँले अघि उल्लेख गर्नुभयो जस्तो त्यसले तात्कालिक मात्रै होइन, मध्य र दीर्घकालीन रूपमा पनि प्रतिकूल असर पारिरहने त्यो एउटा चुनौतीको बिचबाट हामी गुजिरहेका छौँ। हजुर, जस्तो डाक्टर साहब, अब यसमा विभिन्न किसिमका चुनौतीहरू देखिने स्थिति छ। यद्यपि नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको जुन चालु आर्थिक वर्ष 2077 को पहिलो त्रैमासिक जुन समीक्षा प्रस्तुत गर्यो त्यसमा यहाँले भन्नुभएको जस्तै रेमिटेन्समा जुन किसिमको एउटा गिरावट आउने अनुमान गरेको थियो त्यति नभएको र अरू परिसूचकाङ्कहरू पनि त्यति नकारात्मक। यसले यो समीक्षाले नेपालको यथार्थ आर्थिक चित्रण गर्छ डाक्टर साहब? त्यसलाई तपाईँको समष्टिगत रूपमा यसो बाहिर हेर्दाखेरि के कस्तो अवस्था छ र प्रवृत्तिहरू छन् भन्ने एउटा पक्ष हो। अर्कोतिर हामी कोभिडको चर्चा गरिरहेको बेला त्यसले कहाँ कहाँ कसरी असर पार्यो भनेर त्यसको असरको गहिराई होइन, त्यो गहिराईबाट हेर्ने चाहिँ नि सँगै जोडेर हेर्नुपर्ने अर्को एउटा पक्ष हो। त्यसैले आम रूपमा प्रवृत्तिका हिसाबले केही सकारात्मक अवस्था देखिए पनि त्यसको जुन किसिमको प्रभाव छ, विभिन्न क्षेत्रमा जुन किसिमको प्रभाव छ, त्यसले बेरोजगारीमा वा रोजगारीबाट मान्छेहरूलाई हात धुनुपर्ने र साँझ बिहानको जुन किसिमको समस्या छ
अर्थतन्त्रका पर्यटन लगायत जुन किसिमले अहिले पनि ठुलो चपेटमा र चाहिने सङ्कटमा छन् त्यसको तपाईँले बहुआयामी प्रभाव हेर्नुभयो भने चाहिँ समस्या जटिल छ भनेर भन्न सकिन्छ। हजुर, जस्तो अब अहिले डाक्टर साहब, अब यसको प्रभाव कम गर्न भनेर सरकारले केही कदमहरू चाल्यो। नेपाल राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीति मार्फत केही विषयहरू सम्बोधन गर्ने प्रयास गर्यो। त्यसको प्रभाव देखिन्छ डाक्टर? सबभन्दा हामीले उठाउँदै आएको, मैले पनि भन्दै आएको कुरा के हो भन्नुहुन्छ भने सरकारले जुन ढङ्गले तपाईँको यो उत्प्रेरणा भन्नुहोस् न, फिस्कल स्टिमुलस वा मोनिटरी स्टिमुलस भनेर चाहिँ ल्यायो, मूलत बढी भर चाहिँ तपाईँको मौद्रिक नीतिमा चाहिँ नि पर्ने किसिमको स्थिति देखियो। बजेटले त्यही 50 अरबको एउटा कोषको व्यवस्था गर्यो र केही समयसम्म मान्छेहरूलाई चाहिँ खाद्यान्न वितरण, त्यो पनि स्थानीय तहबाट खाद्यान्न वितरण गर्ने चाहिँ काम भयो र केही चाहिँ तपाईँको अरू प्रकारका राहतका कुराहरू आए। तर अरू देशहरूको चाहिँ तपाईँले हेर्नुभयो भने त्यस्तो देशमा तपाईँले जुन किसिमको गहिरो प्रतिकूल असर परेको छ त्यसलाई बाट उन्मुक्तिको निम्ति, अर्थतन्त्रलाई चाहिँ तपाईँको कास्नको निम्ति, विभिन्न किसिमले चाहिँ मान्छेहरू जुन किसिमको मारमा परेका छन् तिनीहरूलाई त्यहाँबाट उन्मुक्तिको निम्ति चाहिँ वित्त प्रेरणालाई सबभन्दा ठुलो जोड दिएको चाहिँ स्थिति छ। तर हाम्रोमा चाहिँ हामीले के गर्यौँ भने अलिकति ब्याज दरमा चाहिँ कमी गर्ने, त्यसपछि भाका नाङ्लो लागेको चाहिँ ऋणलाई चाहिँ अलिकति भाका चाहिँ पर सार्ने गरेर मूलत मौद्रिक वा वित्तीय किसिमको उपकरणबाटै जुन किसिमको सङ्कट चाहिँ बहु क्षेत्रमा जुन किसिमको सङ्कट छ त्यसबाट उन्मुक्ति हुन्छ भन्ने सोच र मान्यताबाट हामी अगाडि बढेको हुनाले पनि जुन अपेक्षाकृत रूपमा जुन स्तरमा सरकारले राहत र अर्थतन्त्रलाई उकास्नको निम्ति चाहिँ तपाईँको ठोस योजनासहित कार्यक्रम ल्याउनु पर्थ्यो, नल्याएको हुनाले पनि थुप्रै क्षेत्रहरू अहिले पनि सङ्कटबाट चाहिँ गुज्रिरहेका छन्। मान्छेहरू पनि चाहिँ सङ्कटबाट गुज्रिरहेका छन्। तपाईँले रोजगारी पनि चाहिँ वृद्धि गर्न नसकिरहेको स्थिति चाहिँ त्यो के हो भने अहिले जुन स्वास्थ्य सङ्कट छ, दिन प्रतिदिन अहिले पनि चाहिँ तपाईँको कोभिडको चाहिँ मारबाट चाहिँ हामी त्यो चाहिँ गुज्रिरहेका छौँ र त्यो क्रमशः प्रत्येक दिन जसो चाहिँ त्यो सङ्क्रमण चाहिँ फैलिरहेको छ। त्यो बाहेक अरू क्षेत्रहरूमा पनि जुन किसिमको जुन स्तरको जुन किसिमको पहल हुनु पर्थ्यो त्यो पहल नभएका कारणले गर्दाखेरि पनि अपेक्षा गरे अनुरूप चाहिँ हाम्रो चाहिँ नि एउटा योगदान भन्नु, सकारात्मक असर भन्नुहोस्, त्यो हुन नसकिरहेको स्थिति छ। एउटा डाक्टर साहब, जस्तो अन्तर्राष्ट्रिय मुद्रा कोषले यदि अर्थतन्त्रलाई गति दिने र यसको मारमा परेका व्यक्तिहरूलाई राहत पुग्ने खालका कार्यक्रमहरू विश्वका राष्ट्रहरूले सञ्चालन गरेनन् भने, प्रभावकारी रूपमा सञ्चालन गर्न सकेनन् भने यसको अर्थतन्त्रको स्थिति सन् 1930को आर्थिक मन्दी भन्दा पनि खराब अवस्थामा जान सक्ने भनेर चेतावनी दिएको छ। नेपालको सन्दर्भमा यो नेगेटिभै नकारात्मक विकास स्थिति जाने त प्रक्षेपण गरिएको छैन, तर चालु सकिन लागेको सन् 2020मा पनि विकास दर निकै कम हुने, 1% भन्दा तल रहने, त्यसैगरी आगामी वर्ष सन् 2021मा पनि 1% को हाराहारीमा पनि विकास नहुने र यसले विभिन्न क्षेत्रमा प्रभाव पार्नको साथै गरिबीको रेखामुनि जानेहरूको सङ्ख्यामा वृद्धि हुने भनेर भनिराखेका छ। यो कति भयावह हुन सक्छ डाक्टर? ठ्याक्कै 80% भनेर त अहिले जुन प्रशिक्षण भएको छ त्यसलाई त्यही रूपमा भन्न सक्ने देखिँदैन, किनभने अब यहाँ औषधि पनि आउन लाग्छ। त्यो नेपालमा आयो भने, भ्याक्सिन आयो भनेदेखि त्यसले चाहिँ फेरि आर्थिक गतिविधि पिकअप गर्ला भन्ने हामी अपेक्षा राख्छौँ। तर पनि के हो भन्नुहुन्छ भने यो वर्ष पनि मेरो आफ्नो आङ्कलनमा 2.53% भन्दा आर्थिक गतिविधि बढी नहुने स्थिति छ। तपाईँले कोट्याउनु भयो जस्तो बेरोजगारी सबभन्दा ठुलो समस्या चाहिँ जसले श्रम गरेर खानेछन् उनीहरू चाहिँ नि बेरोजगार भएका छन्। कतिपय उद्योगहरू जसले चाहिँ रोजगारी दिएका थिए ती रोजगारीबाट
त्यो रोजगारीमा लागेकाहरूले उनले हात झिकेको एउटा स्थिति छ। त्यस्तै जुन तलब पाउँथे त्यो तलब चाहिँ तलब दर वा ज्याला दर चाहिँ घटिरहेको स्थिति छ। हामी त एउटा ज्यादै ठुलो अनौपचारिक अर्थतन्त्रको चाहिँ करिब 85% मान्छेहरू अनौपचारिक क्षेत्रमा काम गर्ने हुनाले पनि एक दुईवटा आङ्कलनहरूले चाहिँ करिब 20 लाखभन्दा बढी मान्छेहरू चाहिँ यो बिचमा तपाईँको जसले काम गरेर खान्थे ज्याला वा अरू हिसाबले त्यसभित्र पनि अनौपचारिक क्षेत्रमा काम गर्नेहरू चाहिँ उनीहरूले रोजगारीबाट हात झिकेका छन्। त्यसको असर तपाईँले भन्नुभयो जस्तो व्यापक रूपमा चाहिँ गरिबीमा परेको छ। त्यसको असर अझ तपाईँको बेरोजगार तपाईँको आय असमानतामा परेको छ। त्यसको असर चाहिँ खास गरिकन न्यून कम आय भएका र जो जहिले पनि जोखिममा बाँच्ने किसिमको वर्ग र समुदाय छ त्यसमा सबभन्दा बढी परिरहेको चाहिँ एउटा स्थिति छ। र त्यसैले पनि मैले अघि भनेको कुरा के हो भन्नुहुन्छ भने तपाईँले अरू थुप्रै देशहरूको हेर्नुभयो भने उनीहरूले महिना दिन 2 महिनामा तपाईँको त्यो सङ्क्रमणको अवस्था के हो, त्यसले चाहिँ स्वास्थ्यमा कस्तो किसिमको सङ्कटबाट हामी गुज्रिरहेका छौँ, यसले चाहिँ तपाईँको मान्छेको जनजीविकामा के समस्या परिरहेको छ, बेरोजगारीमा के समस्या परिरहेको छ, अर्थतन्त्रका विविध क्षेत्रमा के असर परिरहेको छ भनेर एकदम नियमित रूपमा आङ्कलन गर्ने। र तपाईँले जस्तो अमेरिकामा हेर्नुभयो भने त 5 औँ कि 6 औँ चाहिँ अर्को स्टिमुलस प्याकेज चाहिँ उनीहरूले एनाउन्स गर्दैछ। छिमेकी देशमा हेर्नुभयो भने 3-4 राउन्ड नै उनीहरूले चाहिँ तपाईँको स्टिमुलस ल्याएको एउटा स्थिति छ। हामी त कस्तो भयौँ भन्नुहुन्छ भने स्थिर प्रकारको बजेटमा एउटा हामीले प्रक्षेपण गरेका छौँ, ती कुनै पनि प्रक्षेपणहरू चाहिँ लागू हुने चाहिँ स्थिति छैन। सङ्क्रमण क्रमशः फैलिरहेको छ, त्यसको असर के छ, अब नयाँ ढङ्गले कसरी हामी चाहिँ ती समस्याहरूलाई गहिरिँदै गएका समस्याहरूलाई समाधान गर्ने भनेर त्यो नयाँ तरिकाले जुन किसिमको चाहिँ पहल र चाहिँ इनिसिएटिभ लिनुपर्ने हो त्यो पनि नलिएको हुनाले पनि चाहिँ यो समस्या चाहिँ वा बेरोजगारीको समस्या, गरिबीको समस्या वा मान्छेलाई चाहिँ साँझ बिहान चाहिँ हात जोड्ने समस्या, कतिपय क्षेत्रहरूको उद्योग व्यवसायका कतिपय क्षेत्रहरूको चाहिँ समस्या चाहिँ अहिले पनि त्यो समस्याबाट जुधिरहेको एउटा चाहिँ स्थिति छ भन्ने मलाई लाग्छ। हजुर, जस्तो अहिले अलि निकै नै मारमा परेको अब हरेक क्षेत्र प्रभावित त छँदैछ, त्यसमा अब साना तथा मझौला उद्योगहरूको स्थिति अब उनीहरूले अब फेरि काम कारबाही सुरु गर्नको लागि पनि एउटा नगदको तरलताको व्यवस्थापनको स्थितिमा पनि चुनौती देखिन्छ। यसले अर्थतन्त्रलाई र सर्वसाधारणको रोजगारी र जनजीवनलाई ठुलो एउटा चुनौतीको स्थिति छ होइन डाक्टर? त्यो अघि मैले त्यसै कुरालाई चाहिँ तपाईँको जोड्दै थिएँ। जस्तो मौद्रिक नीतिका आफ्नै सीमाहरू हुन्छ। त्यो भएको हुनाले पनि चाहिँ कतिपय चाहिँ पुँजी नै तपाईँको इरोजन भएको, समाप्त भएको होइन, नयाँ ढङ्गले पुँजी जम्मा गरेर उद्योगलाई फेरि रिभाइभ गर्नुपर्ने चाहिँ साना, खास गरिकन साना उद्योग र व्यवसायको क्षेत्रमा मान्छेहरूले चाहिँ कमसेकम अलिकति सिड मनी, पुँजीगत सिड मनीको पनि मान्छेहरूले चाहिँ त्यो क्राइसिसको बेलामा, सङ्कटको बेलामा चाहिँ त्यो अपेक्षा गरिरहेका हुन्छन्। र थुप्रै देशमा त्यो ढङ्गले तपाईँको स्टिमुलस प्याकेजहरू चाहिँ अगाडि ल्याइरहेको स्थितिमा हामी चाहिँ कता कता चाहिँ अलिक कन्जुसै गरेर जुन ढङ्गले जुन किसिमको सङ्कट छ त्यसलाई जुन्ने गरिकन जुन तत्परता सहित जुन एक्सनमा हामी चाहिँ जानुपर्ने हो त्यो नगइरहेको स्थितिले गर्दाखेरि पनि विभिन्न क्षेत्रले ठुलो चुनौतीको सामना गरिरहेको। यो उद्योगी व्यवसायहरूको कोभिड पुनरुत्थान विशेष कार्यक्रम ल्याउनु पर्यो भनेर माग देखिन्छ नि, यो जरुरी छ? त्यही हो, मैले अघि तपाईँलाई वित्त भनेकै त्यही मौद्रिक भन्दा बित्तिकै त्यसका आफ्ना सीमा हुन्छन्। तपाईँले केसम्म गर्न सक्नुहुन्छ भने ब्याज दरलाई अलिक कम गर्नुहुन्छ होइन, तिर्ने भाका अलि चाहिँ पर सार्नुहुन्छ। तब जब तपाईँले चाहिँ वित्त अथवा फिस्कल स्टिमुलस भन्नुहुन्छ त्यसले सरकारले आफ्नो प्रत्यक्ष सहभागितामा उसले सपोर्ट गर्छ, सहयोग गर्छ र जहाँ जहाँ सङ्कट छ तिनीहरूलाई उकास्नको निम्ति चाहिँ उसले मद्दत गरिरहेको हुन्छ। कतिपय देशहरूमा मूलत तपाईँको फिस्कल स्टिमुलस, मोनेटरी स्टिमुलस भनिनँ मैले, मूलत फिस्कल स्टिमुलस र अनि मोनेटरी चाहिँ स्टिमुलससँग पनि एउटा एकाकार गरेर अगाडि जानुपर्ने यहाँ चाहिँ हाम्रो सबभन्दा हाम्रो चुक्ने काम भएको छ। यद्यपि हामीले बारम्बार, मैले त आफैले डे 1 देखि नै भन्दै गइरहेको छु,
कि सरकारले चाहिँ नि सरकारको पनि आफ्नो प्रत्यक्ष सहभागितामा संलग्नतामा तपाईँको वित्त फिस्कल चाहिँ नि उत्प्रेरणको प्याकेज ल्याउनुपर्छ र त्यसलाई मोनेटरी वा फिनान्सियल प्याकेजसँग चाहिँ नि परिपूरक बनाएर अगाडि लिएर जानुपर्छ, नभए हुँदैन भनेर चाहिँ भनिरहेको हो। र त्यो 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 चाहिँ नि ग्याप वा त त्यो जुन किसिमको अहिले माग भइरहेको छ त्यो कारणले गर्दाखेरि पनि यस्तो खालको चाहिँ माग भइरहेको छ भन्ने मलाई लाग्छ। अब अर्को ठुलो धेरै नै बढी रूपमा प्रभावित बनेको पर्यटन क्षेत्र हो विश्वमा नै पनि, नेपालमा पनि। अब यसमा जो कार्यरत हुनुहुन्थ्यो, जसले रोजगारी पाइराख्नु भएको थियो, जसले व्यवसाय सञ्चालन गरिराखेका हुनुहुन्थ्यो, उहाँहरू पनि ठुलो समस्यामा पर्नु भएको छ। यसको लागि यसलाई राहत, यसलाई फेरि पहिलेकै गतिमा ल्याउन कति चुनौती देखिन्छ दाजु? हेरेकै जस्तो अहिलेसम्म जे जस्ता अध्ययन भएका छन् र पर्यटन क्षेत्रको तपाईँले होटेल व्यवसायदेखि लिएर ट्राभल व्यवसायदेखि लिएर यातायात व्यवसायदेखि लिएर त्यहाँ संलग्न प्रत्यक्ष वा परोक्ष सबैको चाहिँ नि अवस्था हेर्नुभयो भने सबभन्दा ठुलो चुनौती चाहिँ पर्यटन क्षेत्रलाई छ। यद्यपि अब सरकारले बिस्तारै तपाईँको अन्तर्राष्ट्रिय हवाई पनि खोल्न थालेको छ र आन्तरिक चाहिँ पर्यटनलाई पनि प्रोत्साहन गर्ने भनेर यो युवा त्यो ढङ्गले चाहिँ पहल गर्ने चाहिँ नि प्रयास चाहिँ हुन थालेको चाहिँ देखिन्छ। तर पनि जुन स्तरमा जुन आकारमा त्यसको समग्र चाहिँ नि प्रभाव छ, त्यो प्रभावलाई चाहिँ बाट उनीहरूलाई उठाउनको निम्ति अझ थप चाहिँ पहलको आवश्यकता। अघि मैले भने जस्तो त्यो प्याकेजको एउटा महत्त्वपूर्ण अङ्ग तपाईँले पर्यटन क्षेत्रलाई पनि बनाएर अगाडि लिएर जानुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ। हजुर, जस्तो अहिले अब जुन वित्तीय क्षेत्र छ, ब्याङ्कको ब्याज दर घटेको छ, तरलता ब्याङ्कहरूसँग पर्याप्त छ अहिले। यस हिसाबले यो थलिएको अर्थतन्त्रलाई गति दिने यो एउटा राम्रो आधार हुन सक्छ रहेछ। के हो भन्नुहुन्छ भने एउटा सामान्य एउटा अर्थशास्त्रको हिसाबले पनि जब तपाईँ चाहिँ अर्थतन्त्र मन्दीतिर जान्छ, ह्रासतिर जान्छ, अर्थतन्त्रका सारा गतिविधिहरू चाहिँ ठप्पको स्थिति हुन्छ, तपाईँले माग पक्षलाई कसरी बढाएर विस्तार गरेर लिएर जानुपर्ने भन्ने एउटा स्थिति। माग पक्ष भन्दा बित्तिकै तपाईँले उपभोग सम्बन्धी माग होइन, उपभोग कोसँग जोडिएको छ त भन्दाखेरि जनताको क्रय शक्तिसँग जोडिएको छ। जनताको क्रय शक्ति केसँग मूल रूपमा जोडिएको छ त भन्दाखेरि उनीहरूले सानोतिनो व्यवसाय रोजगारीसँग प्रत्यक्ष रूपमा जोडिएको छ। सँगै अघि हामीले तपाईँले अहिले उल्लेख गर्नुभएको अर्को चाहिँ नि लगानी होइन, लगानी भन्दा सरकारले गर्ने लगानी एउटा पक्ष भयो होइन, अनि त्यसपछि निजी क्षेत्रबाट हुने लगानी। त्यो लगानीको जुन किसिमको माग अगाडि बढाउन पर्ने हो, त्यसको निम्ति जुन किसिमले एउटा सङ्कटको बेलामा जुन किसिमको एउटा कार्ययोजना बनाएर माग बढोस् भन्ने कुरालाई सुनिश्चित गर्दै अगाडि जानुपर्ने हो। त्यहाँ चाहिँ तपाईँको समस्या त देखिएको छ र त्यो मागमा अघि हामीले चर्चा गरे जस्तो कि तपाईँको जुन सिड मनी पनि समाप्त भएको, ठुलो सङ्कटमा भएको, पैसाको ठुलो चाहिँ नि जो गर्न पनि नसक्ने स्थितिमा तपाईँले त्यो कतिपय ज्यादै सङ्कटमा परेका चाहिँ उद्योग व्यवसायहरूलाई अलिकति सिड मनी अथवा चाहिँ त्यो सञ्चालन गर्ने पुँजी, यद्यपि तपाईँले त्यसमा पनि केही शर्तहरू राख्न सक्नुहुन्छ, त्यो पुँजी समेत इन्जेक्ट गरेर अगाडि जानेतिर जाने स्थिति भयो भने त्यसले क्रमशः माग पनि बढाउँदै जान्छ। त्यो माग बढ्न नसकेको कारणले गर्दाखेरि पनि अझ त्यसको उल्टो मार त अहिले त के हुने भयो भन्नुहुन्छ, जो बचतकर्ता छन् ती बचतकर्ता नै उल्टो चाहिँ नि मारमा पर्ने, ब्याङ्कले लेन्डिङ गर्न नसक्ने, बचतकर्ताको जुन ब्याज आउने ब्याज हो त्यो क्रमशः झन् घट्दै जाने, यस्तो किसिमको भन्ने नि प्याराडक्स भन्छ नि, यस्तो किसिमको प्याराडक्सबाट चाहिँ हामी गुजिरहेको एउटा स्थिति हो। हजुर, जस्तो अब रोजगारीको सृजना यहाँले भन्नुभएको जस्तो मागलाई चाहिँ नै अलि बढाउने, जनताको क्रय शक्तिमा अभिवृद्धि गर्ने, यसका लागि रोजगारी एउटा सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो र अहिले धेरै क्षेत्रमा रोजगारी गएको छ र यसमा श्रम बढी प्रयोग हुने ठुला परियोजनाहरूलाई सम्बन्धित राष्ट्रहरूले अगाडि बढाउन सकेको खण्डमा एउटा रोजगारी सृजना हुने र माग पनि बढ्ने भनेर जुन सुझाव दिइन्छ बेला बेलामा,
यसतर्फ केही काम भएको देखिन्छ डाक्टर साहब? त्यसलाई चाहिँ पनि तपाईँले अलिक सन्तुलित ढङ्गले सोच्नुपर्छ। एउटा कुरा त के हो भने बेलामा केही ठुला परियोजनाहरू सञ्चालन गर्ने अनि त्यसबाट चाहिँ तपाईँको रोजगारी सहित अर्थतन्त्रलाई अलिकति उकास्नेतिर त्यसले मद्दत गर्ने त्यो एउटा पक्ष हो। अनि दोस्रो र त्यत्तिकै महत्त्वपूर्ण पक्ष के हो भन्नुहुन्छ भने जो बेरोजगार भएका छन्, जसलाई चाहिँ साँझ बिहानको चाहिँ समस्या छ, उनीहरूलाई तपाईँले रोजगारी उपलब्ध गराउने त्यो एउटा म्यासिभ चाहिँ नि तपाईँको कार्ययोजना सरकारले बनाएर लिएर जाने एउटा पाटो र सँगै जोडेर अघि हामीले चर्चा गर्दै थियौँ कि तपाईँले निजी क्षेत्रका जो सङ्कटमा परेका उद्योग व्यवसायहरू छन् वा सिङ्गो निजी क्षेत्रलाई तपाईँले अलिकति अगाडि बढाएर लिएर जानुभयो भने उनीहरूले सञ्चालन गर्ने उद्योग व्यवसायले बढ्ने आर्थिक गतिविधिका कारण त्यसले स्वाभाविक रूपमा चाहिँ तपाईँको रोजगारीलाई पनि सिर्जना गरेर लिएर जाने हुन्छ। त्यसो भएर पनि प्रत्यक्ष सरकारले अनि त्यसपछि निजी क्षेत्र मार्फत अनि कतिपय सरकारले नै भनौँ कतिपय ठुला योजनाहरू निजी क्षेत्रको सहयोगमा वा प्रत्यक्ष विदेशी लगानी समेतको चाहिँ नि तपाईँको चाहिँ सहयोगमा केही ठुला म्यासिभ चाहिँ परियोजनाहरूलाई पनि अगाडि लिएर जाने, सरकारले चाहिँ नि बडो रणनीतिक हिसाबले ठोस कार्ययोजना बनाएर तपाईँको तिनै तहबाट रोजगारी सिर्जना गर्ने, अर्कोतिर मूलतः रोजगारी बढी सिर्जना गर्ने भनेको निजी क्षेत्रबाट भएको हुनाले पनि निजी क्षेत्रलाई उकास्दै त्यहाँ रोजगारी सिर्जना गर्ने त्यो एउटा चाहिँ नि एक अर्कोमा परिपूरक हुने ढङ्गले एउटा म्यासिभ एउटा कम्प्रिहेन्सिभ भन्छ नि एउटा सामग्रिक चाहिँ तपाईँको योजना कार्ययोजना होइन सहित तपाईँको एउटा एक्सनमा जानुपर्ने हो। यो सङ्कटको बेलामा त्यतातिर जति चाहिँ नि ध्यान जानुपर्ने हो त्यो जान सकिरहेको छैन। यद्यपि चाहिँ नि यो रोजगारी भन्नुहोस् न प्रधानमन्त्री रोजगार कार्यक्रम र अरूतिर वा स्थानीय तहमा पनि हामी रोजगारीलाई चाहिँ प्रवर्धन गर्छौँ भन्ने ढङ्गले केही कुराहरू चाहिँ नि अगाडि सारिएको स्थिति छ। तर ठोस रूपमा जसरी एउटा सङ्कटको परिप्रेक्ष्यमा भन्नुहोस् न सङ्कटलाई जोडेर जुन ढङ्गले चाहिँ पहल हुनुपर्ने हो त्यसमा पनि कमजोरीहरू म देख्छु। अब जस्तो नेपालको निजी क्षेत्रले अहिले पनि मौद्रिक नीतिमा गरिएको व्यवस्था पनि कार्यान्वयनमा नआएको र सरकारको काम कारबाही निजी क्षेत्र सहयोगी त्यति हुन नसकेको भनेर उहाँहरू बेला बेलामा भन्ने गर्नुहुन्छ। तपाईँहरू पनि अध्ययन गरिराख्नु भएको छ डाक्टर साहब, नेपालको निजी क्षेत्रको मनोवैज्ञानिक कस्तो देखिन्छ अहिलेको अवस्थामा? अब अहिले यहाँले भन्नुभएको जस्तो एउटा खोप पनि आउने स्थिति हो, अब अर्थतन्त्रका जुन परिसूचकाङ्कहरू छन् ती पनि त्यति खराब छैनन्। यस हिसाबले अब अर्थतन्त्रले फेरि बाटो लिएला, नेपालको निजी क्षेत्र पनि अगाडि बढ्ला भने जस्तो स्थिति देखिन्छ कि अहिले पनि नेपालको निजी क्षेत्र यसको मारबाट हतोत्साहित भएको देखिन्छ? के देखिन्छ डाक्टर साहब यसो सरसरी हेर्दाखेरि? कुरा त तपाईँले यो सङ्क्रमणलाई कहिले कति छिटो हामी नियन्त्रण गर्छौँ त्यो त पूर्व शर्त नै हो। अनि सँगै हामी भ्याक्सिन ल्याएर कहिले चाहिँ त्यो भ्याक्सिन लगाउने चाहिँ काम गर्छौँ, त्यसले एउटा नयाँ ढङ्गले अगाडि जानको निम्ति त्यसले बाटो मार्ग प्रशस्त गर्छ, त्यो एउटा पक्ष भयो। तर पनि यो सङ्क्रमणकै बिचमा यसलाई पनि कन्ट्रोल गर्दै जाने सँगै अर्थतन्त्रलाई पनि उकास्ने गरेको निजी क्षेत्रलाई अघि पनि मैले भनिसकेँ, बारम्बार मैले दोहोऱ्याएर भने त्यो के हो भने उनीहरूलाई उत्प्रेरणाको निम्ति त्यसभित्र पनि अझ साना उद्योग व्यवसायहरू होइन लाई चाहिँ नि ठोस रूपमा अगाडि बढाउनको निम्ति मौद्रिक नीतिले केही सुविधाहरू प्रदान गरेको छ। त्यतिले मात्रै पर्याप्त नहुने हुनाले सरकारले विशेष पहल गर्नुपर्छ र सँगै त्यो माग कसरी लगानी माग तयार हुन सक्छ र त्यसभित्रका अवरोधहरू के हुन्, अहिलेको अझ यो सङ्कटको घडीमा के हुन् अवरोधहरू, तिनलाई कसरी पुगाउनुपर्छ भन्नेतिर विशेष पहल गरेर एउटा विश्वासमा सिङ्गो निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्नको निम्ति थप गृह कार्य गर्नुपर्ने खाँचो र आवश्यकता छ। हजुर, हामी एकैछिन रोक्यौँ डाक्टर साहब, फेरि पनि केही बेरमा कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम बीज टकमा आज हामी खास गरी गर्दैछौँ
नेपालको अहिलेको अर्थतन्त्रको स्थिति, खास गरी यो कोभिडबाट नेपालको अर्थतन्त्रमा परेको प्रभाव र यस प्रभावलाई कम गर्न नेपाल सरकार, निजी क्षेत्रले चाल्नुपर्ने कदम, अहिलेको आवश्यकता, चुनौती र यसको जुन नकारात्मक प्रभाव छ यसलाई कम गर्नुपर्ने आवश्यकताका बारेमा हामी कुराकानी गर्दैछौँ। र कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ नेपालका एकजना वरिष्ठ अर्थविद डाक्टर डिलराज खनाल, जसले यी विषयहरूमा अध्ययन गरिराख्नु भएको छ। फेरि पनि स्वागत छ डाक्टर साहब। धन्यवाद। अब डाक्टर साहब, यो एउटा ठुलो चुनौती, यो ठुलो महामारी कोभिड छँदै थियो, तर यसबाट पनि केही पाठ सिकेर खास गरी नेपालमा रोजगारीको वृद्धि गर्ने प्रयास गर्ने भनेर सरकारले भन्यो र त्यसमा विदेशबाट जुन फर्केका नेपालीहरू थिए उनीहरूलाई यी रोजगारी सृजना गर्ने र विशेष गरी कृषिमा र अन्य उद्योगमा रोजगारी प्रदान गर्ने भनिएको थियो। तर त्यो कति भएको देखिन्छ डाक्टर साहब? जुन मान्छे विदेश जानेको लहरको देखियो त्यसपछि पनि अहिले पनि जारी छ। त्यसलाई हेर्दा जुन एउटा लक्ष्य थियो त्यसमा खासै काम हुन नसकेको जस्तो देखिन्छ, होइन? के भन्नुहुन्छ डाक्टर साहब? एकदमै जुन ढङ्गले मान्छेहरू अब देशमा तपाईँको यो कोभिडको सङ्क्रमण व्यापक रूपमा फैलिएकै अवस्थामा त्यस्तो डर र त्रासको बिचमा पनि जसरी मान्छेहरू चाहिँ छिमेकी देशतिर वा बाहिर जाने फ्लो जुन किसिमको चाहिँ देखिएको यसले पुनर्पुष्टि गर्छ कि हामीले विदेशबाट नेपालमा फर्केका उनीहरूसँग केही मात्रामा चाहिँ सिप पनि छ, स्किल पनि छ, त्यसको पनि सदुपयोग गर्ने र सँगै रोजगारी सहित यो अर्थतन्त्रलाई पनि माथि उठाउनको निम्ति, उकास्नको निम्ति र अब तिनीहरूकै गतिविधिले गर्दाखेरि अरू थप रूपमा रोजगारी सृजना गर्नको निम्ति मद्दत पुग्ला भन्ने अपेक्षासहित अगाडि जाने भन्ने कुरा चाहिँ गरिएको थियो। तर व्यवहारमा चाहिँ त्यो लागू हुन सकेन र मैले फेरि पनि दोहोऱ्याएर भनेको के भने त्यो एउटा जुन महासङ्कट छ नि, त्यो महासङ्कटको एउटा सन्दर्भमा त्यसलाई जोडेर जुन किसिमको तयारी र जुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो नि, त्यो भन्दा पनि हामी यसै चाहिँ क्रमशः चाहिँ यथास्थितिबाटै अगाडि बढ्ने जुन किसिमको एउटा संस्कार र प्रवृत्तिलाई हामीले दृढता दियौँ, त्यसकै कारणले गर्दाखेरि पनि यसमा पनि ठोस रूपमा चाहिँ काम हुन सकेन भनियो। तर व्यवहारमा चाहिँ त्यसलाई चरितार्थ गर्ने, त्यसलाई चाहिँ व्यवहारमा रूपान्तरित गर्नेतिर समस्या देखियो भन्ने मलाई लाग्छ। म यो मानव विकास परिसूचकाङ्क बारे एकैछिनमा आउँछु डाक्टर। त्यसभन्दा अगाडि अब अहिलेको स्थितिलाई हेर्दा आउँदा दिनहरू कति नेपाली अर्थतन्त्रका लागि चुनौतीपूर्ण देखिन्छ नि डाक्टर? तपाईँले मानव विकास सूचकाङ्कले नै मलाई लाग्छ यो कोभिडको पनि अध्ययन गरेको छ। त्यसको चाहिँ त्यो अध्ययन, त्यो प्रतिवेदन तयारीको चाहिँ म एउटा प्रमुख लेखकको रूपमा चाहिँ मैले काम गरेको थिएँ। हामीले चाहिँ विभिन्न क्षेत्रमा, स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा अनि अब जो सबभन्दा बढी चाहिँ जोखिममा बाँचिरहेका छन्, बाँच्ने जुन वर्ग समुदाय छ जो ठुलो सङ्ख्यामा छ, तिनीहरूलाई के प्रभाव पर्छ भनेर पनि हामीले हेरिरहेका थियौँ। र त्यो समग्र हामीले गरेको त्यो प्रतिवेदनको निचोड र अहिले अर्थतन्त्रमा अहिले हामीले चर्चा गरेका विभिन्न विधाहरूमा जुन किसिमका स्थिति र प्रवृत्तिहरू छन् त्यसले चाहिँ हामीले तपाईँको जस्तो 2024मा नेपाललाई चाहिँ तपाईँको यो ग्रेजुएट गर्ने, 2030मा हामीले चाहिँ दिगो विकास लक्ष्यहरू पुरा गर्ने र नेपाललाई चाहिँ एउटा समृद्ध राष्ट्रको रूपमा अगाडि बढाउने भनेर जुन किसिमको हामीले कमिटमेन्ट गरेका छौँ, त्यो कमिटमेन्टको दिशामा धेरै चाहिँ तपाईँले गृह कार्य गरेर एउटा चाहिँ व्यापकतम रूपमा नयाँ ढङ्गले अगाडि जानेतिर तपाईँले पहल गर्नु भएन भने त्यो नयाँ ढङ्गले भनेको रणनीतिक हिसाबले, कार्यक्रमिक हिसाबले, नीतिगत हिसाबले अनि तपाईँले प्रस्ताव गर्ने कार्यक्रमहरू, नीतिहरूलाई चाहिँ नयाँ ढङ्गले चाहिँ तपाईँको कार्यान्वयन, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने हिसाबले तपाईँले सुशासनको परिपाटीलाई, जिम्मेवारी पनको जवाबदेहीको परिपाटीलाई ठोस र व्यवस्थित गरेर जाने चाहिने स्थिति भएन
यही ढङ्गले जसरी चलिरहेको छ यसै रूप चाहिँ नि गयो भने मलाई लाग्छ यसले धेरै ठुलो हामीलाई चुनौती चाहिँ थप्ने चाहिँ स्थिति देखिन्छ। जुन अध्ययन गरिएको थियो यो कोभिड-19बाट पर्ने प्रभावका बारेमा त्यसले गरेका रिकमेन्डेसनहरू दिएका सुझावहरूमा ध्यान पुर्याएको देखिन्छ डाक्टर साहब? होइन, हामीले त केही पहिले मात्रै यो प्रतिवेदन चाहिँ तयार गरेर बुझाएका छौँ र त्यो सार्वजनिक पनि भएको छ। र विगतदेखि हामीले जुन छलफल गऱ्यौँ त्यो कोभिड-19को त्यसको जुन किसिमको एउटा प्रतिकूलता छ विविध बहुआयामिक क्षेत्रहरूमा त्यसको सन्दर्भलाई जोड्दै जसरी हामीले चाहिँ पहल गर्नुपर्ने त्यो नगरेको हुनाले पनि समस्या धेरै चाहिँ नि जटिल छ। त्यसका कारणले गर्दाखेरि आम जनताहरूमा एक प्रकारको नैराश्यता छ। यसका कारणले गर्दाखेरि आम जनताहरूमा एक प्रकारको असन्तुष्टि छ। त्यसभित्र पनि युवावर्गमा चाहिँ ठुलो असन्तुष्टि छ। त्यसैले सामग्रिकतामा औसतमा केही प्रगतिहरू जस्तै मानव विकास सूचकाङ्कको पनि तपाईँले औसत रूपमा हेर्नुभयो भने विगतदेखि त्यसमा सुधारहरू हुँदै गएको छ र खास गरी त्यसभित्र पनि शिक्षा स्वास्थ्यमा औसत रूपमा भएको चाहिँ सुधारले गर्दाखेरि चाहिँ कुनै ढङ्गले त्यो प्रवृत्तिगत रूपमा चाहिँ नि हामी प्रगति गर्दै गइरहेका छौँ। तर त्यसभित्र हामीले अन्तर प्रदेशको स्थिति त्यसभित्र विभिन्न वर्ग समुदायको चाहिँ स्थितिलाई हामीले हेऱ्यौँ भने जुन किसिमको असमानता छ त्यो असमानतासँगै कोभिडले जुन किसिमको मान्छेलाई बाँच्नको निम्ति जुन किसिमको जोखिमता थपेको छ हैन, तपाईँले पनि स्वास्थ्यको हिसाबले बाँच्ने हिसाबले अर्थतन्त्रको हिसाबले जुन बहुआयामिक जुन किसिमको जोखिमता थपेको छ नि त्यो जोखिमतालाई न्यून गर्दै हैन मान्छेको हिसाबले उनीहरूको तपाईँको चाहिँ त्यो थेग्ने भन्छ नि रेजिलियन्स क्यापासिटी चाहिँ कसरी बढाउने, अर्थतन्त्रको पनि रेजिलियन्स क्यापासिटी कसरी बढाउने र अर्थतन्त्रलाई फेरि फड्को मारेर अगाडि जाने गरिकन कसरी जाने त्यो एउटा पर्सपेक्टिभमा हामीले जसरी काम गर्नुपर्ने हो, गृह कार्य गरेर अगाडि बढ्नुपर्ने हो त्यो गरेनौँ। मैले त भनेको थिएँ यो बजेटका जुन मान्यतामा यो बजेट चाहिँ नि तपाईँको तर्जुमा गरिएको थियो, यसले 7% आर्थिक वृद्धिको चाहिँ परिकल्पना गरेको थियो। ती सबै ती मान्यताहरू चाहिँ कुनै पनि काम नलाग्ने भएको हुनाले पनि यो बेलामा चाहिँ यो बजेटलाई तपाईँले विस्थापित गरेर नयाँ ढङ्गले अर्को चाहिँ नि बजेट ल्याउनुपर्छ र जहाँ जहाँ ठुलो सङ्कट छ त्यसलाई प्राथमिकता दिँदै अनि चाहिँ अर्थतन्त्रलाई नयाँ ढङ्गले उकास्ने गरिकन जानुपर्छ भनेर चाहिँ नि मैले त त्यो भन्दै आएको थिएँ। त्यतापट्टि पनि काम हुन सक्छ। यद्यपि केही चाहिँ तपाईँको खर्च नियन्त्रण गर्नेदेखि लिएर केही कुराहरू सरकारले अहिले नयाँ ढङ्गले पहल गर्न खोजेको स्थिति छ, त्यो पर्याप्त छैन। अझै पनि यो चाहिँ जुन किसिमको सङ्कट छ समस्या छन् तिनलाई हेर्दै तपाईँको मसिनो गरिकन समस्या कहाँ छन् तिनलाई के गर्दाखेरि त्यसलाई निदान गर्न सकिन्छ र फेरि एउटा नयाँ ढङ्गले चाहिँ तपाईँको अर्थतन्त्रलाई उकास्न अगाडि बढाउन सकिन्छ भन्नेतिर अझै पनि सोच्नुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई अहिले जुन खर्च गर्ने प्रायोरिटी सेक्टर जुन अहिलेको आवश्यकता अनुसार सरकारले बजेट खर्च गर्नुपर्ने हो त्यो नगरेर अलि अहिले त्यति ध्यान दिन नपर्ने क्षेत्रतर्फ सरकारले आफ्नो साधन स्रोत उपयोग गरिरहेको देखिन्छ डाक्टर साहब अहिले पनि। जस्तो यद्यपि यहाँले बजेटको कुरा गर्नुभयो, बजेट पनि यसलाई फेरि अलिकता यसमा बजेटमा पनि केही संशोधन गर्नुपर्ने आवश्यकता त यहाँले उल्लेख गर्नुभयो। यो भयो भने अर्थतन्त्रले अलिकति गति लिन सक्ला। जस्तो खास गरी अहिलेको सीमित स्रोत र साधनलाई अहिलेको अधिकतम आवश्यकता भएको क्षेत्रमा परिचालन नगरी अन्य क्षेत्रमा कम अहिले त्यति महत्त्व दिनु नपर्ने क्षेत्रमा खर्च गरेको देखिन्छ सरकारले अहिले डाक्टर साहब। त्यही अघिकै कुरालाई मैले जुन भने अहिलेको यो जुन किसिमको बहुसङ्कट छ यसको हिसाबले हैन, यद्यपि स्वास्थ्यमा केही प्राथमिकता दिइयो तर पनि सङ्क्रमण फैलिँदै गएको हुनाले त्यो प्राथमिकता पनि पर्याप्त नभएको भन्ने कुरा होइन। सरकारले औषधि गर्नलाई पनि नसक्ने भनेर बेला बेलामा जुन किसिमको चाहिँ सार्वजनिक गर्यो हैन,
त्यसैले त्यो स्वास्थ्यमा मैले प्राथमिकता नयाँ ढङ्गले दिनुपर्ने, रोजगारी सिर्जनाको पनि नयाँ ढङ्गले जानुपर्ने, अर्थतन्त्रलाई पनि नयाँ ढङ्गले उकास्नेतिर पहल गर्नुपर्ने भन्दा बित्तिकै त्यो गर्नको निम्ति तपाईँको उत्पादनका क्षेत्रदेखि लिएर, कृषिदेखि लिएर, उद्योगदेखि लिएर अरू तमाम क्षेत्रहरूमा कसरी एउटा नयाँ एक त कतिपय क्षेत्रलाई तपाईँले पुनर्संरचना गर्नुपर्ने, कतिपयमा नयाँ ढङ्गले चाहिँ पुनर्प्राथमिकीकरण गर्नुपर्ने, त्यो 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 चाहिँ लाई महसुस गर्दै जानेतिर भन्दा पनि हामी विगतकै कुरालाई यो वा त्यो ढङ्गले कुनैमा अलिकति बढाउने, कुनैमा अलिकति घटाउने, त्यस किसिमको एउटा भन्छ नि यो तपाईँको यो पिसमेल इन्क्रिमेन्टल वा के भन्ने यो एप्रोच ठोस पहल गर्नुपर्ने थियो नि। एउटा साहसिक भन्ने गर्छु मैले बेला बेलामा, साहसिक ढङ्गले होइन, तपाईँको बजेटलाई पुनर्संरचना गर्ने, अर्थतन्त्रलाई पनि नयाँ ढङ्गले पुनर्संरचना गर्ने, जहाँ सङ्कट छ त्यसलाई सम्बोधन गर्ने र फेरि त्यसलाई अर्थतन्त्रलाई उकासेर अगाडि जानेतिर जुन किसिमको गृहकार गरेर नयाँ ढङ्गले जानु पर्थ्यो त्यतापट्टि हाम्रो ठोस पहलै हुन सकेन। त्यो अहिलेको सबभन्दा समस्या र चुनौती भनेको त्यहाँ हो भन्ने मलाई लाग्छ। हजुर, अब अहिले अलिकति मानव विकास परिसूचकाङ्कको प्रतिवेदन जुन सार्वजनिक भएको छ केही दिन अगाडि, यसमा केही सुधार देखिन्छ? यसले के देखाउँछ डाक्टर साहब? हुन त यो अब खास गरी यो मानव विकास परिसूचकाङ्कको विषयमा नेपालले राम्रो प्रगति गरिराखेको स्थिति रह्यो विगतमा पनि 2-4 वर्षदेखि नै, र अहिले पनि केही अङ्कमा सुधार भएको देखिन्छ। यो कोभिडको प्रभाव यसमा पनि देखिन्छ डाक्टर साहब? यसलाई हामीले दुईटा हिसाबले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा त हामीले अहिले चर्चा गरिरहेछौँ, अघि पनि मैले भने औसत रूपमा, एभरेज भन्छ, एभरेज रूपमा हामीले चाहिँ क्रमशः प्रगति गरिरहेका छौँ। त्यसभित्र पनि अझ खास गरिकन शिक्षा र स्वास्थ्यमा जुन किसिमको सुधार विगत समयदेखि भइरहेछ, त्यसले तपाईँको मानवीय विकास सूचकाङ्कलाई माथि ल्याउनको निम्ति अथवा त्यसमा विस्तार गर्नको निम्ति ठुलो भूमिका त्यसले चाहिँ खेलेको छ। तर समस्या कहाँ छ भन्नुहुन्छ भने जुन किसिमको असमानता छ नि त्यसभित्र, शिक्षाभित्रको असमानता, स्वास्थ्यभित्रको असमानता, आयभित्रको असमानता र खास चाहिने गरिबीको चाहिने जुन किसिमको सघनता छ, खास क्षेत्रमा वा पकेटमा गरिबीको जुन किसिमको सघनता छ, र अझ अहिले हामीले त त्यो मानव विकास प्रतिवेदनमा विभिन्न प्रान्त के अरे प्रदेशहरूमा को अवस्था के छ भनेर हामीले अन्तर्प्रदेशीय एउटा तुलना गर्दाखेरि चाहिँ कुनै प्रदेश चाहिँ एकदम अगाडि छ, कुनै प्रदेश चाहिँ ज्यादै पछाडि छ। त्यसो भएको हुनाले प्रदेशभित्रको असमानता, व्यापक असमानता, विभिन्न चाहिँ तपाईँको आर्थिक सामाजिक हिसाबले विभिन्न वर्ग समुदाय बिचको चाहिँ असमानता, शिक्षा स्वास्थ्य आयको बिचको असमानता, त्यसले र अझ यो कोभिडले अघि हामी चर्चा गरिसक्यौँ, स्वास्थ्यमा, जनजीविकामा, त्यसपछि अर्थतन्त्रमा, सिङ्गो अर्थतन्त्रमा जुन किसिमको उद्योग व्यवसायको क्षेत्रमा जुन किसिमको थप सङ्कट यसले चाहिँ सिर्जना गरेको छ, त्यसको प्रत्यक्ष परोक्ष रूपमा असर चाहिँ त्यो असमानता र जोखिमता, मान्छेको चाहिँ जोखिमता भन्नुहोस् न, अझ बाँच्नै हिसाबले नै चाहिँ जोखिमता, अर्थतन्त्रमा उद्योग व्यवसायलाई चाहिँ त जोगाउने किसिमको चाहिँ जोखिमता, यो जोखिमता ज्यादै चाहिँ बढेर गएको छ। त्यो अझ ठुलो चाहिँ तपाईँको चुनौती र चाहिँ ज्यादै संवेदनशील पक्ष हो भन्ने मलाई लाग्छ। त्यसैले एक हदसम्म औसत रूपमा हामीले चाहिँ मानव विकासमा प्रगति गरेका छौँ, त्यो एक हदसम्म त्यो सकारात्मक पक्ष हो। तर त्यसभित्रको असमानता, त्यसभित्र पनि अझ यो कोभिड-19ले जुन किसिमको असमानता बढाएर लिएर गएको छ, जोखिमता बढाएर लिएर गएको छ, त्यसले अझ ठुलो चुनौती थपेको छ भन्ने कुरा त्यो मानव विकास चाहिँ तपाईँको प्रतिवेदनमा हामीले गरेको चाहिँ अध्ययन विश्लेषण र त्यसका निष्कर्षहरू र त्यहाँ दिएका सुझावहरू, अब त्यहाँ त्यसबाट कसरी सम्बोधन गर्ने भन्ने तिनीहरूलाई पक्ष र गरेर हेरियो भने पनि त्यहाँ त्यो कुरा प्रष्ट देखिन्छ। असमानता झन् बढ्ने देखिन्छ डाक्टर साहब अब यो अहिलेको स्थितिपछि, जस्तो कोभिड-19कै विषयले र अहिले अब 3 तहका सरकारहरू बिचको समन्वयको प्रश्नहरू पनि आइरहेको छ।
यसले यो असमानता घटाउन मद्दत गर्ला कि यो झन् असमानता अलि बढ्दै जाला? गोपालजी, तपाईँले पनि सायद त्यो छलफलहरू बहसहरूमा सुन्नुभयो होला। पश्चिमा देशतिर अहिले के प्रकारको रिकभरी भन्ने चलन छ, के भनेको के हो भने हामीले देखेका छौँ नि, यो यस्तो महामारी महासङ्कटको अर्थतन्त्र थलाएर एकदम तल रासनमुख अवस्थातर्फ कतिपय देशहरूमा पुग्दाखेरि पनि केही धनी मान्छेहरू अहिलेको तपाईँको यो आइटी होइन, यो आइटीको प्रयोगले अरू कारणले गर्दाखेरि सेयर मार्केटको उछाल हुने चाहिने एउटा स्थितिले पनि झन् झन् धनी भएको स्थिति छ। त्यसैले धनी झन् धन हुने, अर्थतन्त्र उकासिने। तर त्यो बिचमा के हुने भन्नुहुन्छ भने धनी एकदम धन हुने, के को आकार भनेपछि बुझिहाल्नु। धनी झन् धनी, गरिब चाहिँ नि झन् सीमान्तकृत, झन् गरिबै भएर जाने, त्यो किसिमको अर्थतन्त्रको रिभाइभल कतै हुने त होइन भनेर अहिलेका प्रवृत्तिहरूले बिचमा त्यो छलफल भइरहेको छ, बहस भइरहेको छ। त्यो नेपालको सन्दर्भमा पनि त्यो कुरा ठ्याक्कै जोडिन्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने तपाईँले त्यो अर्थतन्त्रलाई तपाईँले रिभाइभ गर्नुभयो, उकास्नुभयो भने पनि यो कोभिड समेतले यसै पनि हाम्रो एउटा संरचनागत रूपमै परिपाटीगत रूपमै असमानता यसै पनि झाँगिँदै गएको छ। तर अहिलेको कोभिडले जुन किसिमको असमानता चाहिँ नि थपिरहेको छ त्यसलाई तपाईँले एक्सक्लुसिभली एड्रेस गर्ने, सम्बोधन गर्ने गरेर जानु भएन भने त्यसले असमानता बढाउने, समाजमा चाहिँ नि तपाईँको अन्तर्द्वन्द असन्तुष्टि चाहिँ नि झन् बढाएर लिएर जाने त्यो कोभिडले खतरा देखाएको छ। र थुप्रै देशहरूको गरिएको अध्ययनको अहिलेको मूल निष्कर्ष नै त्यही हो भन्ने मलाई लाग्छ। अन्त्यमा छौँ डाक्टर साहब, जस्तो अहिलेको नेपालको जुन राजनीति छ, सरकारमा रहेको पार्टीभित्र जुन एउटा अन्तर्द्वन्द देखिएको छ, यसले अर्थतन्त्र र खास गरी कोभिडबाट थलिएको अर्थतन्त्रलाई अगाडि बढाउने प्रयास कति प्रभावित भएको छ र अहिले तुरुन्त गर्नुपर्ने काम संक्षेपमा के हुन् डाक्टर साहब, अन्त्यमा डाक्टर साहब? नेचुरली के हो भन्नुहुन्छ भने लगभग 2/3 जुन किसिमको जनमत वा अभिमत नेपाली जनताले दियो, त्यो दिनको पछाडि पनि मूलतः के हो भन्नुहुन्छ भने जुन किसिमको चुनावी घोषणा पत्र मार्फत, आफ्ना राजनैतिक कार्यक्रमहरू मार्फत वा प्रत्यक्ष रूपमा जनतासँगको चाहिँ छलफलमा वा आफ्ना अभिव्यक्तिहरूमा जुन किसिमको प्रतिबद्धता अहिलेको रुलिङ भनौँ, अहिलेको शासन गर्ने पार्टीका नेताहरूले र अझ सरकारमा गइसकेपछि पनि तपाईँको समृद्ध नेपाल, सुखी नेपालीको चाहिँ नारा दिँदै जुन किसिमले अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरिएको थियो त्यो अनुरूप चाहिँ नि अगाडि बढ्ने चाहिँ स्थिति बनिरहेको छैन र पार्टीभित्रको चाहिँ नि किचलो, अन्तर्द्वन्द अनि सरकार र पार्टी बिचको चाहिँ नि तपाईँको द्वन्द होइन, यी विविध कारणले म के कारणले कसो भनेर म त्यतापट्टि जाँदिनँ। यसले चाहिँ नि यो द्वन्द्वले चाहिँ तपाईँको अगाडि जाने दिशामा चाहिँ अब जुन किसिमको प्रतिबद्धता चुनावी घोषणा पत्र र त्यसपछि गरिएको थियो त्यो अगाडि जानेतिर पनि त्यसले चाहिँ प्रतिकूलता थपेको छ। त्यसका कारणले गर्दाखेरि पनि जनतामा एक प्रकारको नैराश्यता, जुन किसिमको अपेक्षा थियो त्यो अपेक्षाभन्दा फरक ढङ्गले र एक प्रकारको नैराश्यता मात्र होइन, विभिन्न प्रकारबाट चाहिँ असन्तुष्टिहरू पनि चाहिँ नि अभिव्यक्त भइरहेको चाहिँ हामी सडकबाट वा अरू प्रकारबाट हामी देखिरहेका छौँ। मलाई के लाग्छ भन्नुहुन्छ भने यस हिसाबले जुन किसिमको हामीले गतिविधि देखिरहेका छौँ यसबाट काम लाग्दैन। बिल्कुलै यी सबै कुराहरूमा कसरी मिलाएर लिएर जाने हो, त्यो मिलाएर जुन किसिमको प्रतिबद्धता छ त्यो प्रतिबद्धता अनुरूप बिल्कुलै नयाँ ढङ्गले सुशासनको हिसाब, जिम्मेवारीको हिसाब, प्रतिबद्धता अनुरूप चाहिँ नि आफ्ना कार्यक्रमहरूलाई, आफ्ना नीतिहरूलाई सच्याएर पुनर्संरचना गरेर अहिले त सहज एउटा स्थिति के छ भन्नुहुन्छ भने तीन तहका सरकारहरू छन्, तिनलाई परिचालन गर्दै सिङ्गो निजी क्षेत्रलाई चाहिँ तपाईँको फेरि विश्वासमा लिँदै नयाँ ढङ्गले अगाडि जानुपर्ने खाँचो र आवश्यकता मैले देख्छु। यो टालटुले नीतिले भएन, हजुर बिल्कुलै आमूल परिवर्तनको खाँचो छ र जिम्मेवारीपूर्ण ढङ्गले, जवाबदेहीपूर्ण ढङ्गले हिजो जनता बिचमा जुन किसिमको प्रतिबद्धता गरिएको छ त्यो अनुरूप होइन,
त्यो अब हामी करेक्सन गरेर सच्याएर हामी ठिक ढङ्गले जान्छौँ भन्ने ढङ्गले आउनु पर्नेछ। त्यो ढिलो भइसकेको छ भन्ने। हजुर, अब तपाईँहरू नि सुझाव दिइराख्नुहुन्छ नि डाक्टर साहब होइन, बिचमा अब तपाईँ यो सार्वजनिक खर्चको पनि सुझाव दिनुभयो, त्यो समितिको पनि संयोजकको हैसियतले। यस्ता सुझावहरू कति मान्य राखिन्छ डाक्टर साहब? अब सुझावहरू अब खासै ठोस रूपमा हामीले जुन किसिमका सुझाव दिएका छौँ त्यो अनुरूप चाहिँ नि कार्यान्वयन हुन सक्ने स्थिति बनेको भयो। त्यो मेरो भनाइ होइन, भएको भए भने पनि तपाईँको सरकारको कार्य सम्पादन होइन चाहिँ नि ज्यादै राम्रो भएर जान्थ्यो भनेर आम रूपमा होइन सबैले महसुस गरेको विषय सबैतिरबाट स्थितिबाट त्यो टिक्क पर्दै आइरहेको छ। त्यसो भएर पनि अब यो आयोगहरू बनाउने, त्यसलाई कार्यान्वयन नगर्ने, कमिटमेन्ट गर्ने, त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने, अझ कतिपय स्थितिमा फरक उल्टो बाटोतिर जाने जुन किसिमको संस्कार र प्रवृत्ति छ यसलाई अविलम्ब हटाउन पर्ने खाँचो र आवश्यकता छ। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। मलाई पनि चाहिँ आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हस्, नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम 20 टकको आजको हाम्रो निर्धारित समय सकियो। कार्यक्रमबाट हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।